क्यास फ्लो क्वाड्रेन्ट आर्थिक स्वतन्त्रताका लागि धनी बुवाको मार्गदर्शन अन्तर्गत अध्याय 2 को अलग अलग क्वाड्रेन्ट अलग अलग मानिस भन्ने शीर्षकबाट हामी अध्याय 2 को खण्ड क हामी सिध्याइसकेका छौँ भने खण्ड ख अन्तर्गत हामी तपाईहरुसँग अगाडि बढ्दैछौँ। धेरै मानिस किन लगानीकर्ता बन्दैनन् भन्ने कुरा तपाईहरुसँग मैले शेयर गर्दैछु। आशा छ अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक शेयर र सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन थिच्न नबिर्सनुहोला मित्रहरू। आय क्वाड्रेन्ट कम काम गर्ने धेरै पैसा कमाउने र कम कर तिर्ने मानिसहरूको क्वाड्रेन्ट हो। अधिकांश मानिसहरू किन लगानी गर्दैनन्? अधिकांश मानिसहरू जोखिमको डरले आफ्नो व्यवसाय सुरु गर्दैनन्। धेरै मानिसलाई आफ्नो मेहनतले कमाएको पैसा कतै हाल्न मन पर्दैन, किनकि त्यो पैसा फर्केर आउँछ वा आउँदैन भन्ने कुरामा उनीहरूलाई शङ्का हुन्छ। अधिकांश मानिसहरू पैसा गुम्छ भन्ने कुराले यति धेरै डराउँछन् कि उनीहरू लगानी गर्न सक्दैनन्। उनीहरूलाई पैसा कमाउने कुरामा जति नै विश्वस्त बनाए पनि जोखिम लिन चाहँदैनन्। हलिउडका प्रख्यात मानिसले एकपटक भनेका थिए, म लगानीबाट प्राप्त हुने ब्याजको बारेमा चिन्तित छैन, म त लगानी अर्थात् मूलधन फिर्ता पाइने बारेमा चिन्तित छु। पैसा गुमाउने जोखिमको दृष्टिबाट लगानीकर्तालाई 4 श्रेणीमा बाँच्न सकिन्छ अथवा बाँड्न सकिन्छ। तीमध्ये नम्बर 1 मा रहेको छ जो जोखिम विरोधी छन्, जो खेल सुरक्षित तरिकाले खेल्छन् र आफ्नो पैसा बैंकमा राख्छन्, जो लगानी गर्ने काम अरूलाई सम्पुन्छन्, जस्तै कुनै आर्थिक सल्लाहकार, म्युचुअल फन्ड म्यानेजर आदि। यो नम्बर 2 को रहेको थियो भने मित्रहरू 3 नम्बरमा रहेको छ जुवाडे, 4 नम्बरमा रहेको छ लगानीकर्ता। जुवाडे र लगानीकर्ताको बीचमा अन्तर हुन्छ। जुवाडेका लागि लगानी भाग्यको खेल हो र लगानीकर्ताको लागि लगानी गर्नु योग्यताको खेल हो। यो मानिस लगानी गर्नका लागि आफ्नो पैसा अरूलाई दिन्छन्। उनीहरूका अगाडि लगानी एउटा यस्तो खेल हुन्छ जसमा उनीहरू सिक्न चाहँदैनन्। ती मानिसहरूका लागि आफ्नो आर्थिक सल्लाहकार सावधानीपूर्वक छनौट गर्न सक्नु नै महत्त्वपूर्ण कुरा हुन्छ। यस पुस्तकको पछाडिका अध्यायमा लगानीकर्ताका 7 स्तरका बारेमा विस्तार वर्णन गर्न सकिनेछ। त्यस अध्यायमा यस विषयमा अझ बढी प्रकाश पारिनेछ। जोखिम लगभग शून्य हुन सक्छ। लगानीको जोखिम धेरै हदसम्म कम गर्न सकिन्छ, शून्य बनाउन पनि सकिन्छ। मानिसले आफ्नो लगानीबाट धेरै धन कमाउन सक्नुहुन्छ, तर तपाईलाई खेल खेल्न आउनुपर्छ। वास्तविक लगानीकर्ताले यस्तो भनेको सुनिन्छ, मैले पनि समयमा आफ्नो धन फिर्ता पाउनेछु। मूलधन फिर्ता भएपछि बाँकी मैले जीवनमा आफ्नो लगानीबाट कति आम्दानी गर्नेछु। वास्तविक लगानीकर्ताले सधैँ आफ्नो मूलधन कहिले फिर्ता आउँछ, मूलधन फिर्ता भएपछि बाँकी अवधिमा कति आम्दानी हुन्छ भनेर जान्न चाहन्छ। वास्तविक लगानीकर्ताले सधैँ आफ्नो मूलधन कहिले फिर्ता हुन्छ भनेर जान्न चाहन्छ। निवृत्तिभरण खाता हुने मानिसहरूले आफ्नो पैसा फिर्ता हुन्छ कि हुँदैन भनेर थाहा पाउन वर्षौं कुर्नुपर्छ। व्यवसाय लगानीकर्ता र निवृत्तिभरणका लागि पैसा छुट्याएर राख्ने मानिसहरूबीच ठूलो अन्तर हुन्छ। पैसा गुम्ने डरले अधिकांश मानिसलाई सुरक्षा खोज्न प्रेरित गर्छ। आय क्वाड्रेन्ट यति जोखिमपूर्ण छैन जति अधिकांश मानिसले सोच्ने गर्दछन्। आय क्वाड्रेन्ट पनि अन्य क्वाड्रेन्ट जस्तै हो। यसको आफ्नो योग्यता र मानसिकता हुन्छ। आय क्वाड्रेन्टमा सफल हुनको लागि सिक्न सकिन्छ, तर तपाईले सिक्नका लागि केही समय लगाउनु पर्ने हुन्छ। नयाँ युग सुरु हुन्छ। एउटा 1989 मा बर्लिनको पर्खाल ढल्यो। संसारको इतिहासमा यो सबैभन्दा महत्त्वपूर्ण घटनामध्ये एक थियो। यो साम्यवादको असफलताको सूचक थियो, तर मेरो विचारमा यो महत्त्वपूर्ण कुरा थियो। यो घटना औद्योगिक युगको आधिकारिक सम्पत्ति र सूचनाको युगको सुरुवातको सङ्केत थियो। औद्योगिक युग र सूचना युगको पेन्सन योजनामा फरक 1992 मा कोलम्बसले समुद्री यात्रा लगभग औद्योगिक युगको सुरुवात गरेको थियो। 1989 मा बर्लिनको पर्खाल ढल्नु एक यस्तो घटना थियो जसले त्यो युगको अन्त्यमा सङ्केत गरेको थियो। आधुनिक इतिहासमा हरेक 500 वर्षमा आमूल परिवर्तन हुन्छ। हामी अहिले जस्तै एउटै समयमा छौँ। यो परिवर्तनले करोडौँ मानिसको आर्थिक सुरक्षालाई पहिला नै खतरा पारिसकेको छ। तीमध्ये अधिकांश मानिसहरूलाई अझै पनि त्यो परिवर्तनको आर्थिक प्रभावको बारेमा थाहा छैन। उनीहरूमध्ये कयौँले आगामी दिनमा आउने आर्थिक समस्या झेल्न सक्दैनन्।
यो परिवर्तन औद्योगिक युगको निवृत्तिभरण योजना र सूचना युगको निवृत्तिभरण योजना बीचको अन्तर हो। म सानै हुँदा मेरा धनी बुवाले मलाई पैसाको जोखिम लिन लगानीको बारेमा सिक्न प्रोत्साहन गर्नुहुन्थ्यो। उहाँ भन्नुहुन्थ्यो, सधैँ तिमी धनी बन्न चाहन्छौ भने तिमीले कसरी जोखिम लिने भन्ने कुरा सिक्नै पर्छ। त्यसैले तिमी लगानीकर्ता बन्न सिक। घरमा मैले आफ्ना शिक्षित बुवालाई धनी बुवाको सुझावको बारेमा बताउँदै भने हामीले लगानी गर्न र जोखिम व्यवस्थापन गर्न सिक्नुपर्छ। मेरा शिक्षित बुवाले जवाफ दिनुभयो, मैले लगानी कसरी गर्ने भन्ने कुरा सिक्न जरुरी छैन। मसँग सरकारी जागिरको पेन्सन छ, शिक्षक सङ्गठनको पेन्सन छ र सामाजिक सुरक्षा भत्ता छ। यति हुँदाहुँदै म किन आफ्नो धन लगानी गर्ने जोखिम मोलौँ? मेरा शिक्षित बुवा औद्योगिक युगको निवृत्तिभरण योजनाहरू जस्तै सरकारी कर्मचारी निवृत्तिभरण तथा सामाजिक सुरक्षामा विश्वास गर्नुहुन्थ्यो। त्यसैले मैले युएस म्यारिज कप्सनमा आफ्नो नाम लेखिदिएपछि उहाँ खुसी हुनुभएको थियो। भियतनाममा मेरो ज्यान जान सक्थ्यो, यो कुरामा चिन्तित हुनुको साटो उहाँले भन्नुभयो, 20 वर्षमा यही जागिरमा टिकिरहनु अनि तिमीले जीवनभरका लागि पेन्सन र मेडिकल सुविधा पाउनेछौ। हुन त निवृत्तिभरणको प्रयोग अझै पनि हुन्छ, तर त्यस्तो खालको निवृत्तिभरण योजना अझ प्रचलन बाहिर गइसकेको छ। कम्पनी तपाईँको अवकाशका लागि आर्थिक रूपमा जिम्मेदार छ। सरकार निवृत्तिभरण योजनाद्वारा तपाईँको अवकाशपछिको आवश्यकता पुरा गर्नेछ। यो एउटा पुरानो विचार हो, यो अहिले तर्कसङ्गत छैन। मानिसहरू लगानीकर्ता बन्न चाहन्छन्। हामी लाभ सुनिश्चित भएका निवृत्तिभरण योजनामा आउन चाहन्छौँ, अर्थात् औद्योगिक युगको अवकाश योजनाबाट निस्किएर सूचना युगको अवकाश योजनामा आउँछौँ भने व्यक्तिगत रूपमा हामी आफ्नो लागि पूर्ण रूपमा जिम्मेवार भएका हुन्छौँ। तर धेरै कम मानिसहरूले मात्र यस्तो परिवर्तनका बारेमा सोचेका हुन्छन्। औद्योगिक युगको निवृत्तिभरण योजना। औद्योगिक युगमा लाभ सुनिश्चित भएका निवृत्तिभरण योजनामा कम्पनीले कुनै पनि कामदारका लागि बाँचुन्जेल प्रति महिना तोकिएको रकम दिने भनेर निश्चितता प्रदान गरेको हुन्थ्यो। त्यसैले मानिसहरू ती योजनाहरूको नियमित आम्दानीले गर्दा सुरक्षित महसुस गर्थे। सूचना युगको निवृत्तिभरण योजना। औद्योगिक युगको निवृत्तिभरण योजनाको सम्झौता बदलियो। अचानक कम्पनीहरूले सेवानिवृत्त भएपछि आर्थिक सूचनाको ग्यारेन्टी त्यागिदिए। त्यसको साटो कम्पनी सुनिश्चित योगदान भएको अवकाश योजना लागू गर्न थाले। सुनिश्चित योगदानको अर्थ हो तपाईँले त्यही पैसा फिर्ता पाउनुहुन्छ जुन तपाईँले कम्पनीमा आफू अवकाश हुनुभन्दा पहिला जम्मा गर्नुभएको थियो। अर्को शब्दमा भन्दा तपाईँको निवृत्तिभरण तपाईँको योगदानबाट निश्चित हुन्छ। तपाईँको कम्पनीले यसमा कुनै पैसा लगानी गरेको छैन भने तपाईँले अवकाशपछि कुनै पैसा पाउनुहुन्न। सूचना युगमा आयु बढ्नेछ, यो राम्रो कुरा हो। तपाईँ जीवित त रहनुहुनेछ, तर तपाईँको बारेमा अथवा तपाईँको राम्रो कुरा निवृत्तिभरण मर्नेछ, यो नराम्रो कुरा हो। जोखिमपूर्ण निवृत्तिभरण योजना। योभन्दा पनि नराम्रो कुरा के हो भने तपाईँ र तपाईँका नियोक्ताले योजनाका पैसा राखेको भए पनि यो कुराको कुनै निश्चितता छैन। जब तपाईँ त्यसलाई फेरि निकाल्ने फैसला गर्नुहुन्छ तबसम्म त्यो पैसा त्यहाँ बच्नेछ। त्यस्तो यस कारणले हुन्छ कि किनकि 401 सुपर एन्युएसन जस्ता योजना बजारको शक्तिको अधीनमा हुन्छन्। अर्को शब्दमा भन्दा तपाईँसँग यो खातामा एक दिन 10 लाख डलर हुनसक्छ, तर स्टक मार्केट क्र्यास भएमा यस्तो कहिलेकाहीँ हुने गर्दछ। तपाईँको 10 लाख डलर आधा हुनसक्छ अथवा पुरै शून्य हुने सम्भावना पनि हुनसक्छ। त्यस्तो बेला तपाईँको आजीवन आम्दानीको सुनिश्चित गुमिसकेको हुन्छ। जुन मानिसहरूसँग यी योजनाहरू छन् उनीहरूलाई मात्र यस कुराको महसुस हुन्छ। जुन मानिस 65 वर्षको उमेरमा सेवानिवृत्त हुन्छन् र आफ्नो सुनिश्चित योगदान भएको निवृत्तिभरण योजनामा जीविका चलाउँछन्, उनीहरूको पैसा 75 वर्षको उमेरमा पुग्दा नपुग्दै सकिन्छ। त्यसपछि उनीहरू के गर्छन्? सायद आफ्नो बायोडाटाको ढुलो सफा गर्छन्। सरकारको सुनिश्चित लाभ भएको निवृत्तिभरण योजनाको बारेमा हेर्नुहोस्। अमेरिकामा सामाजिक सुरक्षाको 2032 र मेडिकलको 2005 मा टाट पल्टिने आशंका छ। टाट पल्टिने स्थिति यस बेलामा आउनेछ जब बेबी बुमर्सलाई आफ्नो आवश्यकता पर्नेछ। अहिले पनि आम्दानीको रूपमा सामाजिक सुरक्षा धेरै दिइँदैन। जब 77 करोड बेबी बुमर्सले यो पैसा फिर्ता माग्नेछन् जुन उनीहरूले जम्मा गरेका थिए,
त्यो बेला के होला, तर उनीहरूले उक्त रकम फिर्ता पाउने छैनन्। 1998 मा राष्ट्रपति क्लिन्टनको लोकप्रिय नारा सामाजिक सुरक्षा बचाउले धेरै समर्थन पाएको थियो। हुन त डेमोक्रेटिक सिनेटर अर्नेस्ट होलिगसले सङ्केत गरेका थिए, स्पष्ट रूपमा सामाजिक सुरक्षा बचाउने पहिलो उपाय हो लुट नछोड्नु। दशकौँदेखि सङ्घीय सरकारले नै यो स्थितिका लागि जिम्मेवार छ, किनकि ऊ आफ्नो खर्चको लागि अवकाशको धन उधारो लिइरहेको छ। कयौँ राजनेता सोच्छन् सामाजिक सुरक्षा एक धरोहर वा सम्पत्ति नभएर आम्दानी हो जुन खर्च गर्न सकिन्छ। धेरै मानिसहरूले सरकारसँग आशा गर्छन् म पुस्तक लेख्छु र शैक्षिक बोर्ड, गेम, क्यास फ्लो जस्तो प्रोडक्ट बनाउँछु, किनकि हामी औद्योगिक युगको अन्त र सूचना युगको सुरुवातमा छौँ। नागरिक भएको नाताले मानिस यसको चिन्ता छ। हामी औद्योगिक युग र सूचना युगको अन्तरको सामना गर्नको लागि ठिकसँग तयार छैनौँ। यसमा अन्तर यो छ कि हामी आफ्नो अवकाश पश्चातको जीवन निर्वाहका लागि कसरी आर्थिक तयारी गर्छौँ। स्कुल गएर सुरक्षित जागिर खोज्ने विचार 1930 भन्दा पहिला जन्मेका मानिसका लागि ठिक थियो। आज सबैले स्कुल जान जरुरी छ। राम्रो जागिर पाउने कला स्कुलमै सिकिन्छ, तर हामीले लगानी कसरी गर्ने भनेर पनि सिक्न जरुरी छ। लगानी गर्नु एउटा यस्तो विषय हो जुन स्कुलमा सिकाइँदैन। औद्योगिक युगले दिएको एउटा दुःख के हो भने धेरै मानिस आफ्नो व्यक्तिगत समस्या सुल्झाउनका लागि सरकारमाथि निर्भर भएका छन्। आफ्नो व्यक्तिगत आर्थिक जिम्मेवारी सरकारलाई थोपारेर कारण नै आज हामीले धेरै ठुला समस्याको सामना गरिरहेका छौँ। 2020 सम्ममा अमेरिकाको जनसङ्ख्या 27.5 करोड हुने अनुमान गरिएको छ। यीमध्ये 10 करोड कुनै न कुनै रूपले सरकारी समर्थनको आशा गरिरहेका हुनेछन्। यिनीमा सङ्घीय कर्मचारी, अवकाशप्राप्त सैनिक, हुलाक विभागका कर्मचारी, शिक्षक र अन्य सरकारी कर्मचारी हुनेछन्। साथै सामाजिक सुरक्षा र मेडिकेयरको भुक्तानीको आशा गर्ने सेवानिवृत्त कर्मचारी पनि हुनेछन्। सम्झौताअनुसार उनीहरूले यस्तो आशा गर्नु पनि उचित हो, किनकि कुनै न कुनै प्रकारले धेरैजसो मानिसहरू सरकारको आश्वासन अनुसार लगानी गरिरहेका हुन्छन्। दुर्भाग्यवश धेरै वर्षसम्म धेरै आश्वासन दिइयो, अब तिनलाई पुरा गर्ने समय आएको छ। मलाई यी आर्थिक आश्वासन पुरा गर्न सकिन्छ जस्तो लाग्दैन। सरकारले आश्वासन अनुसार भुक्तानी गर्नको लागि कर बढाउँछ। धनी मानिसहरूलाई यहाँको तुलना थोरै कर हुने देशमा पलायन हुनेछन्। सूचना युगमा अफसोरको अर्थ अर्को देशको कर स्वर्ग भन्ने हुने छैन। अफसोरको मतलब साइबर स्पेस हुन सक्छ। एउटा ठुलो परिवर्तनको अगाडि आएको छ जुन मलाई राष्ट्रपति जोन एफ केनेडीको चेतावनीको याद आउँछ। उहाँ भन्नुहुन्थ्यो एउटा ठुलो परिवर्तन हाम्रो अगाडि आएको छ। त्यो परिवर्तन अब ठिक हाम्रो अगाडि छ। बिना लगानी लगानीकर्ता बन्नुहोस्। बिना लगानी लगानीकर्ता कसरी बन्ने त, यो बारेमा तपाईहरुसँग मैले सुनाउँदैछु। सुनिश्चित लाभ भएका निवृत्तिभरण योजनाभन्दा सुनिश्चित योगदान भएका निवृत्तिभरण योजनाले दुनियाँभरमा करोडौँ यस्ता मानिसलाई लगानीकर्ता बन्न बाध्य बनाउँछ जसलाई लगानी गर्ने बारेमा केही थाहा हुँदैन। यस्ता धेरै मानिस छन् जो जिन्दगीभरि आर्थिक जोखिमबाट बच्छन्, तर अब उनीहरूलाई जोखिम लिन बाध्य बनाइदिन्छ। उनीहरू आफ्नो भविष्य, आफ्नो बुढेसकाल, आफ्नो कामको पछिको वर्षौँपछिको समयको आर्थिक जोखिम लिइरहेका छन्। उनीहरूलाई आफू बुद्धिमान लगानीकर्ता थिए वा लापरवाह जुवाडे थिए भन्ने कुरा अवकाश भएपछि मात्र थाहा हुनेछ। आज स्टक मार्केटको बारेमा दुनियाँभरि चर्चा भइराखेको छ। यो कैयौँ कुराको कारणले भएको हो। ती कारणहरूमध्ये एउटा गैर लगानीकर्ता बन्ने प्रयास गर्नु हो। उनीहरूको आर्थिक मार्गचित्र यस्तो खालको देखिन्छ। ई र आई र एसआई देखिन्छ भने यीमध्ये अधिकांश ई र एस प्रवृत्तिका मानिसहरू हुन् जो स्वभावले सुरक्षा केन्द्रित छन्। त्यसैले उनीहरू सुरक्षित जागिर वा सुरक्षित करियरको खोजीमा गर्छन्। उनीहरू यस्ता साना साना व्यवसाय सुरु गर्छन् जसलाई उनीहरू सजिलै नियन्त्रित गर्न सक्छन्। सुनिश्चित योगदान भएको अवकाश योजनाका मान्छेले उनीहरू आज आई क्वाड्रेन्टतिर बढिरहेका छन्, जहाँ उनीहरूले अवकाश भएपछि सुरक्षा पाउने आशा छ। तर दुर्भाग्य आई क्वाड्रेन्टमा सुरक्षा हुँदैन। यो जोखिमपूर्ण क्वाड्रेन्ट हो। क्यास फ्लो क्वाड्रेन्टको बायाँ भागमा धेरै मानिसहरू सुरक्षाको खोजी गर्दै आउँछन्। स्टक मार्केट प्रतिक्रिया गर्दै उनीहरूलाई सहयोग गर्छ। त्यसैले हामीहरू तल लेखेका शब्दहरू धेरै पटक सुन्छौँ। एकमा विविधीकरण, जो मानिसहरू सुरक्षा चाहन्छन् उनीहरू विविधीकरण शब्द धेरै प्रयोग गर्छन्। किन?
किनकि विविधीकरणको रणनीति नहेर्ने खालको रणनीति हो यो। जित्नको लागि लगानी रणनीति होइन। सफल एवं धनी लगानीकर्ता विविधीकरण गर्दैनन्। अलग अलग क्षेत्रका कम्पनीहरूको सेयर खरिद गर्छन्। उनीहरूले आफ्नो प्रयास केन्द्रित हुन्छन्। वारेन बफेट दुनियाँमा सबैभन्दा ठुलो लगानीकर्ता हुन्। विविधीकरणको बारेमा उनी भन्छन्, जुन रणनीति हामी अपनाउँछौँ त्यसमा हामी स्तरीय विविधीकरणको सिद्धान्तको पालना गर्दैनौँ। त्यसैले धेरै विद्वानहरू भन्छन् पारस्परिक लगानीको साटो हाम्रो रणनीति धेरै जोखिमपूर्ण छ। तर हामी यसमा सहमत छैनौँ। हाम्रो धारणा के छ भने पोर्टफोलियो साह्रै थोरै भयो भने जोखिम बढी हुन्छ। लगानीकर्ताले सेयर किन्नुभन्दा पहिला त्यो कम्पनीको बारेमा ध्यानपूर्वक सोच्नुपर्छ। त्यसको आर्थिक अवस्थाप्रति आरामदायी महसुस गर्न चाहन्छन्। वारेन बफेटले भनेको कुरा को हो भने पोर्टफोलियोमा केन्द्रित हुनुभन्दा छानिएका लगानीहरूमा केन्द्रित हुन विविधीकरणभन्दा राम्रो रणनीति हो। यस हिसाबले विविधीकरणको साटो अन्यत्र केन्द्रित हुन धेरै स्मार्टनेसको आवश्यकता हुन्छ। यसका लागि तपाईँको विचार र काममा धेरै गहनताको आवश्यकता हुन्छ। औसत लगानीकर्ता अस्थिरताबाट बच्छन् किनकि उनीहरू अस्थिरतालाई जोखिमपूर्ण मान्छन्। यसको कारणबारे वारेन बफेट भन्छन्, साँचो लगानीले अस्थिरताको स्वागत गर्छ। आर्थिक दलदलबाट बाहिर निस्कनका लागि, आर्थिक स्वतन्त्रता पाउनका लागि मेरो श्रीमती र मैले लगानीका विविधीकरण गरेनौँ। हामीले आफ्नो लगानी केन्द्रित गऱ्यौँ। 2 मा ब्लू चिप स्टक्स। सुरक्षित मानसिकता भएका लगानीकर्ता साधारणतया ब्लू चिप कम्पनीको सेयर किन्छन् किनकि उनीहरू त्यसलाई नै सुरक्षित भन्छन्। उनीहरू कम्पनी कति सुरक्षित छ भन्ने कुरा बिर्सन्छन्। तर सेयर बजार सुरक्षित हुँदैन। म्युचुअल फन्ड 3 मा रहेको छ। जुन मानिसलाई लगानीकर्ताको बारेमा कम जानकारी हुन्छ ऊ कुनै फन्ड म्यानेजरलाई आफ्नो पैसा सुम्पिएर सुरक्षित भएको महसुस गर्छ। उसलाई लाग्छ यो फन्ड म्यानेजरले आफूले भन्दा राम्रो काम गर्नेछ। व्यवसाय लगानीकर्ता बन्न नचाहनेहरूको यो एक स्मार्ट रणनीति हो। तर रणनीति स्मार्ट हुँदैमा म्युचुअल फन्डमा जोखिम कम हुन्छ भन्ने होइन। स्टक मार्केट खस्कियो भने हामी म्युचुअल फन्ड मेल्ट डाउन भएको देख्न सक्छौँ। त्यसबेला 1610 मा भएको टुली पेमनियाको दुर्घटना, 1620 मा भएको साउथ सी बबलको मेल्टडाउन र 1990 मा भएको जङ बोल्टको बम विस्फोट जस्तै भीषण विपत्ति आउन सक्छ। आज बजार मूलभूत मानसिकता लगानीको सुरक्षा भएका करोडौँ मानिसहरूले भरिएको छ। बदलिदो अर्थव्यवस्थाले उनीहरूको क्यास फ्लो क्वाड्रेन्टका बायाँ छेउदेखि दायाँ छेउसम्म आउन बाध्य भइरहेको छ। तर यहाँ यस्तो खालको सुरक्षाको कुनै अस्तित्व छैन। धेरै मानिसहरू सोच्छन् उनीहरूका लागि निवृत्तिभरण योजना सुरक्षित छ, तर निवृत्तिभरण योजना पनि सुरक्षित छैन। त्यसैले यो चिन्ताको विषय हो। स्टक मार्केट तीव्र गतिमा खस्किरहेको छ वा मन्डी आइरहेको छ भने उनीहरूलाई योजना प्रष्ट थाहा हुन सक्छ। उनीहरूको अवकाश योजना त्यति सुरक्षित छैन जति उनीहरूका आमाबुवाको समय थियो। आगामी दिनमा आउन सक्ने ठुला आर्थिक उथलपुथलहरू को बारेमा हामी जाँदैछौँ। यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सनुहोला मित्रहरू। हामीले राखेका केही महत्त्वपूर्ण कुराहरू तपाईँका वालसम्म आइपुगुन् भन्ने उद्देश्यका साथ तपाईँहरूसँग यसरी अडियो बुक मार्फत हामी यहाँ आइसकेका छौँ। पक्कै पनि अन्तिमसम्म सुन्ने कोसिस गर्नुहोला। आगामी दिनमा आउने ठुलो आर्थिक उथलपुथल के छ त, अथवा आउन सक्ने उथलपुथलको बारेमा तपाईँहरूसँग मैले सेयर गर्दैछु। यो खास गरी सारांशमा तपाईँहरूसँग मैले जोड्दैछु। मैले हुबहु सबै कुराहरू भन्न सक्दैन, मात्रै यही हो आगामी दिनमा आउने उथलपुथल के हुन सक्छन् अथवा हुन सक्ने ठुला आर्थिक उथलपुथलहरू के छन् यो बारेमा तपाईँहरूसँग सेयर गर्दैछु। आशा छ पक्कै पनि अन्तिमसम्म सुन्नुहुनेछ। एउटा ठुलो आर्थिक उथलपुथलका लागि मञ्च तयार भइसकेको छ। ठुला आर्थिक उथलपुथल जस्तै पुरानो युगको अन्त र नयाँ युगको सुरुवातको समय हुने गर्दछ। हरेक युगको समाप्तिमा केही मानिस अगाडि बढ्छन्, केही अतीतको विचारलाई अल्झिरहन्छन्। मलाई डर लाग्छ जुन मानिस अझै पनि आफ्नो सुरक्षा कुनै ठुलो कम्पनी वा सरकारको जिम्मा हो भन्ने ठान्छन्। उनीहरूलाई आउँदो समयमा निराश हुनेछ। यो विचार सूचना युगको नभएर औद्योगिक युगको हो। भविष्यलाई राम्रोसँग व्याख्या गर्न सक्ने याना कसैसँग छैन। म धेरै लगानी सेवाको ग्राहक पनि हुँ। हरेक सल्लाहकारहरूले अलग अलग कुरा गर्छन्।
केहीले भन्छन् भविष्य उज्जवल छ, केही भन्छन् मार्केट खस्कँदै छ र केही भन्छन् मन्डी अगाडि पर्खिरहेको छ। तटस्थ भइरहनको लागि म दुवै पक्षको कुरा सुन्छु, किनकि दुवैले राम्रो तर्क गरिरहेका हुन्छन्। म जुन बाटो अपनाउँछु त्यो भविष्यवक्ताको अभिनय गर्नको लागि होइन, न त भविष्यवाणी गर्ने प्रयास नै हो। म बी र आई दुवै क्वाड्रेन्टमा शिक्षित बनिरहनको लागि मेहनत गर्छु। चाहे जेसुकै होस् त्यसका लागि म सधैँ तयार रहन्छु। जुन मानिस जस्तोसुकै परिस्थितिका लागि तयार हुन्छ त्यो समृद्ध हुन्छ। अर्थव्यवस्था जुनसुकै दिशामा जाओस्, कुनै पनि बेला तलमाथि होस्, त्यसले केही फरक पर्दैन। इतिहास सही सूचक हो भने जुन मानिसले 75 वर्षको उमेर बाँचिसकेको छ उसले एउटा मन्डी र 2वटा ठुला रिसेसन भोगेको हुनुपर्छ। मेरा आमाबाबुले मन्डी झेल्नु भएको थियो, तर बेबी बुमर्सले अहिलेसम्म झेलेका छैनन्। पहिलो मन्डी आएको पनि 60 वर्ष बढी भइसकेको छ। आज हामी सबैले जागिरको सुरक्षाको बारेमा चिन्तित हुन आवश्यक छैन। हामीले यसबाहेक अरू कैयौँ कुराहरूमा चिन्तित हुन जरुरी छ। म सोच्ने कोसिस गर्छु हामीले आफ्नो दीर्घकालीन आर्थिक सुरक्षाको बारेमा चिन्तित हुन जरुरी छ। यो जिम्मेवारीलाई कम्पनी वा सरकारको भरोसामा छाड्ने कुरा ठिक होइन। आधिकारिक रूपमा त समय त्यति धेरै बलियो छैन र बदलियो। जति बेला कम्पनीले तपाईँको अवकाशपछिको जीवनको जिम्मेवार कम्पनी हुने छैन भन्यो, कम्पनीले योगदानमा आधारित निवृत्तिभरण योजना ल्याउनु नै तपाईँको लागि अधिकांश योजना लगानी गर्न जिम्मेवार हुनुहुन्छ भन्ने सन्देश थियो। अब हामी सबै बुद्धिमान लगानीकर्ता बन्न जरुरी छ। हामी बजारको उतार चढाव र परिवर्तनका बारेमा जागरुक हुन नितान्त आवश्यक छ। मेरो सुझाव छ तपाईँ लगानी गर्नको लागि अर्को मानिसलाई पैसा दिनुको साटो आफ्नै लगानीकर्ता बन्नुहोस्। तपाईँ आफ्नो धन कुनै म्युचुअल फन्ड वा कुनै सल्लाहकारलाई दिँदै हुनुहुन्छ भने उसले सही काम गरेको छ वा छैन भनेर थाहा पाउनको लागि 65 वर्षसम्म पर्खनु पर्ने पनि हुन्छ। उसले सही काम गरेको रहनेछ भने तपाईँको जिन्दगीभर काम गरिरहनु पर्ने पनि हुनसक्छ। अरूमाथि विश्वास गरेका मानिसहरूले पैसा कमाउनको लागि जीवनभर काम गर्नुपर्ने हुनसक्छ, किनकि त्यति बेलासम्म लगानी गर्न वा लगानी गर्न सिक्न धेरै ढिलो भइसकेको हुन्छ। जोखिम प्रबन्धन गर्न सिक्नुहोस्। जोखिम कम लाभ धेरै हुने गरी लगानी गर्न सम्भव छ। यसको लागि तपाईँले सिक्नुपर्ने हुन्छ। सिक्न कठिन छैन, यो साइकल चलाउन सिके जस्तै हो। सुरुमा तपाईँ लड्न पनि सक्नुहुन्छ, तर बिस्तारै सम्हालिन सिक्नुहुन्छ। बिस्तारै साइकल चलाउने बानी बस्न थाल्छ। अधिकांश मानिसहरू आर्थिक जोखिमबाट बच्न क्यास फ्लो क्वाड्रेन्टको भागमा जाने गर्दछन्। मेरो सुझाव के छ भने जोखिमबाट बच्नुको साटो आर्थिक जोखिमको प्रबन्धन कसरी गर्ने भन्ने कुरा सिक्नुहोस्। जोखिम लिनु। जोखिम मूल्यहरूले नै संसारलाई बदल्न सक्छन्। निकै कम मानिसहरू मात्र जोखिम नलिई धनी बन्छन्। आज धेरै मानिसहरू आफ्नो जीवनको जोखिम सुल्झाउनको लागि सरकारमाथि निर्भर हुँदै गएका छन्। सूचना युगको सुरुवातले ठुलो सरकारको अन्त्य खोजिरहेको छ। हामीलाई थाहा छ ठुलो सरकार धेरै खर्चिलो हुन्छ, तर दुर्भाग्य संसारका करोडौँ मानिस जीवनभरका सुरक्षाको सुनिश्चिततामा चाहन्छन्। त्यसैले उनीहरू निवृत्तिभरणमा निर्भर छन्। जबसम्म उनीहरू निवृत्तिभरणको योजनामा विश्वास गरिरहन्छन् उनीहरू आर्थिक रूपमा पछाडि पर्नेछन्। सूचना युगमा हामी सबै आत्मनिर्भर र महान हुन जरुरी छ। मेहनत गरेर पढ र सुरक्षित जागिरको खोजी गर, यो औद्योगिक युगको विचार हो। हामी अब यो युगमा छैनौँ। समय बदलिरहेको छ। समस्या अझै पनि त्यही छ। कयौँ मानिसहरूको विचार अझै बदलिएको छैन। उनीहरू अझै पनि आफूले के पाउने निश्चितता छ भनेर सोचिरहन्छन्। अधिकांश मानिसहरू आई क्वाड्रेन्ट आफ्नो जिम्मेवारी होइन भन्ने विचारबाट निर्देशित हुन्छन्। उनीहरूलाई लाग्छ हामीले कामबाट अवकाश पाएपछि सरकार वा ठुलो कम्पनी वा मजदुर सङ्गठन वा म्युचुअल फन्ड परिवारले आफ्नो विचार गर्नेछ। म आशा गर्छु यो उनीहरूका लागि त्यही सही होस्। त्यही मानिसले यो पुस्तक पढ्न जरुरी छैन। मलाई लगानीकर्ता बन्नको लागि सोच बनाइरहेका मानिसहरूको चिन्ता छ।
त्यही चिन्ताले मलाई क्यास फ्लो क्वाड्रेन्ट लेख्न प्रेरित गर्यो। यो पुस्तक तिनी मानिसहरूको सहयोगको लागि लेखिएको हो। यो पुस्तक क्वाड्रेन्टको बायाँ भागबाट दायाँ भागमा आउने चाहना भएका तर कहाँबाट सुरु गर्ने भनेर थाहा नभएका मानिसहरूका लागि लेखिएको हो। यस मार्गमा जुनसुकै मानिसले पनि सही योग्यता र सम्पर्कका पाइला अगाडि बढाउन सक्छ। तपाईले पहिला नै आर्थिक स्वतन्त्रता पाइसक्नु भएको छ भने म तपाईलाई बधाई दिन्छु। कृपया अरूलाई आफ्नो बाटोको बारेमा बताउनुहोस् र उनीहरू मार्गदर्शन चाहन्छन् भने उनीहरूलाई मार्गदर्शन दिनुहोस्। उनीहरूलाई मार्गदर्शन गर्दा आफ्नो बाटो आफै खोज्न दिनुहोस्, किनकि आर्थिक स्वतन्त्रताका कैयौँ बाटाहरू छन्। तपाईँ जस्तो सुकै निर्णय लिनुहोस्, तर याद राख्नुहोस् आर्थिक स्वतन्त्रतामा सित्तैमा आउँदैन। स्वतन्त्रताको मूल्य हुन्छ। म सोच्छु आर्थिक स्वतन्त्रता भन्ने कुरा मूल्य चुकाउन लायक छ। रहस्यको कुरा के भने आर्थिक रूपमा स्वतन्त्रको लागि न धनको आवश्यकता पर्छ न त राम्रो औपचारिक शिक्षाको नै आवश्यकता पर्छ। यसमा जोखिम नै हुन्छ भन्ने पनि जरुरी छैन। आर्थिक स्वतन्त्रताको लागि मूल्य सपना, इच्छा र निराशा पार गर्न सक्ने योग्यताको कसौटीमा नापिन्छ, जुन हामी सबैले बाटोमा भेटाउँछौँ। के तपाईँ मूल्य चुकाउन इच्छुक हुनुहुन्छ? मेरा एकजना बुवाले यो मूल्य चुकाउनु भएको थियो, अर्को बुवाले यो मूल्य चुकाउनु भएको थिएन। यसको सट्टा उहाँले एउटा अलग प्रकारको मूल्य चुकाउनु भएको थियो। बी क्वाड्रेन्ट क्विज। के तपाईँ सच्चा व्यवसाय मालिक हो? बीमा तपाईँ तल दिएको प्रश्नको जवाब होमा दिनुभयो भने तपाईँ सच्चा व्यवसाय मालिक हो। यदि तपाईँ 1 वर्ष वा त्योभन्दा धेरै समयका लागि आफ्नो व्यवसाय छोडेर कतै जानुभयो भने तपाईँ फर्केर आउँदा तपाईँको व्यवसाय पहिला जस्तो राम्रो स्थितिमा पाउनुहुन्छ? पाउँदैन अथवा पाउँछु। के होला? यो चाहिँ बी क्वाड्रेन्टको क्विज हो मित्रहरू। आजको यो श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो? पक्कै पनि अत्यन्तै उपयुक्त लाग्यो होला। हामीले अध्याय 2 को खण्ड खमा हामी यसरी प्रस्तुत भएका थियौँ। हामीले एकैचोटि यो रेकर्ड गर्दा तपाईँहरूसँग सबै कुराहरू नबुझिने भएको हुनाले किस्तामा र टुक्रा टुक्रामा तपाईँहरूसँग राखेका छौँ। यो क्यास फ्लोको क्वाड्रेन्टको आर्थिक स्वतन्त्रताका लागि धनी बुवाको मार्गदर्शन यो तपाईँहरूमाझ सेयर गरे। पक्कै पनि आगामी दिनमा फेरि पनि क्यास फ्लोका जुन कुराहरू आर्थिक स्वतन्त्रताका लागि धनी बुवाको मार्गदर्शन तपाईँहरूसँग सेयर गर्नेछु भन्दै आजको यो श्रृङ्खलाबाट बिदा हुन्छु। हस्त नमस्कार, शुभ दिन।